साथीहरु नमस्कार है, म सुजन हाल दुबईबाट। सधैँ चाहिँ म आज पनि तपाईहरुलाई दुबईको केही नयाँ अपडेटहरु दिन गइरहेको छु है। धेरै साथीहरुले सोध्नु भएको थियो अहिले दुबईको भिसाको अपडेट, भिजिट भिसाको अपडेट। आज चाहिँ मैले आज नयाँ माइक किनेको है। तपाईको यो अब कस्तो छ भनेर टेस्ट पनि गरौँ। यो मेरो फर्स्ट टाइम हो यो पब्लिक एरियामा भनौँ न, पब्लिक ठाउँमा। म चाहिँ आज तपाईको नेपाली पार्क अल्गुबेमा दुबईको नेपाली पार्कमा छु आज हैन। आज यहाँ बसेर म तपाईहरुको अलिअलि क्वेशनहरुको एन्सर दिने कोसिस गर्छु हैन। एउटा साथीले के सोध्नु भएको थियो भने तपाईको मेसेज गर्नु भएको थियो कि तपाईको दुबई भिजिट भिसा आउँदाखेरि तपाईको अब 2,50,000 माग्यो भन्दै थियो है। र अहिलेको रिसेन्टलीको अपडेट चाहिँ के छ भने तपाईको हैन, रिसेन्टलीको अहिले अपडेट के छ भने तपाईहरु प्लिज यदि भिजिट भिसा हाल्दै हुनुहुन्छ भने अहिले रिफ्युज हुने चान्सेस धेरै छ है। रिफ्युज धेरै भइरहेको छ तपाईको। अब यो रिफ्युज हुनुको कारण के छ भन्दाखेरि मैले अस्ति एउटा भिडियो बनाएको थिएँ, तपाईहरुले नहेर्नु भएको भएदेखि गएर हेर्नुहोस् हैन। तपाईको सेप्टेम्बर र अक्टोबर 2 महिना दिएको थियो कि यहाँ दुबईमा कोही इलिगल छ, इलिगल बस्ने, भिसा सिद्धिएको, कम्पनीले भिसा नलाइदिएकोलाई तपाईको सबै माफी गरिदिनु है, केही पनि नलिने भन्ने कुरो थियो। मैले हालेको छु, त्यो भिडियो हेर्नु भएको छ भने हेर्नु होला हैन। र लास्टमा अहिले तपाईँ एउटा भिडियो म तपाईलाई एउटा भोइस म्यासेज पठाउँछु। मेरो उता कन्सल्टेसनमा एउटा साथी छ, भिसा लगाउने साथी, उसको भनाइअनुसार र उसले के भनेको छ म त्यो भोइस म्यासेज पनि पठाइदिन्छु है तपाईहरुलाई। किन भन्दा उसकोबाट चाहिँ 6 जना उसकोबाट भिसा लगाएको, 6 जना चाहिँ यता दुबईमा आएर इलिगल बसिरहेको रहेछ है। अनि तपाईको 6 जना दुबईमा इलिगल बसिरहेको भएर त्यो भएर चाहिँ तपाईको उसले अहिले भिसा लाउन मिल्दैन भने। तपाईहरु यदि अहिलेको लागि रिसेन्टलीको लागि भिजिट भिसामा आउने प्रयास गरिरहनु भएको छ भने म चाहिँ अहिले भन्छु, अहिले तपाईहरु होल्ड गर्नुस् है, अलि टाइम नातिनुस्। तपाईहरुलाई म अपडेट दिनै रहनेछु है। अहिलेको सिचुएसनमा भिसा दुबईको लागि धेरै रिफ्युज गरिरहेको छ है त। त्यो भएर तपाईहरु याद गर्नुस्, अहिलेलाई म भन्छु अलि वेट गर्नुस्, मेरो भिडियोलाई वेट गर्नुस्। म तपाईको यहाँ अलिकति फ्लेक्सिबल भएपछि, सजिलो भएपछि म अर्को भिडियो तपाईहरुलाई ल्याउने नै छु है। र त्यत्रो दुबई आउनको लागि 2.5 लाख रुपैयाँ चाहिँ नतिर्नुस् है, त्यत्रो तिर्नु पर्दैन तपाईहरुले है, त्यत्रो पैसा तिर्नु पर्दैन। अलिकति टाइम दिनुस्, अलिकति टाइम दियो भने मलाई मेसेज गर्नुस्, कमेन्ट गर्नुस् हैन। मैले सक्ने हेल्प, त्योभन्दा म सस्तोमा कतै हुने रहेछ भने सक्नुहुन्छ भने आफैले गर्नुहोस् हैन। यदि सक्नुहुन्न भने चाहिँ तपाईको अलिकति वेट गर्नुहोस् र मलाई भन्नुहोस्, म तपाईलाई मैले सक्ने जति हेल्प गर्नेछु है त। ल यो भिडियो अब सबैलाई सेयर गरिदिनु हैन। तपाईको मेरो च्यानल सब्स्क्राइब गरिदिनु, त म अर्को के अपडेट आउँछ दुबईको म त्यो अपडेट चाँडै नै लिएर आउनेछु है त। हस्, थ्याङ्क यू, जय नेपाल। सुजन ब्रो, अहिले यस्तो छ क्या, त्यो बाहिर अरू मान्छेको भिजा लगाएकै छैन अहिले होइन। त्यो ओभरस्टेको केसले गर्दाखेरि एकदमै गाह्रो भयो क्या, त्यही भएर लगाएकै छैन अहिले चाहिँ। अरूको त गर्न मिल्दैन यार, एकदम टेन्सन छ अहिले। मेरो 3-4 जना 6 जनाको ओभरस्टेले गर्दाखेरि एकदमै प्रेसरमा